यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ आजको कार्यक्रममा एक अत्यन्त महत्वपूर्ण विषयलाई उठान गरेको छु नेपाली राजनीति जस्तै नेपाली चलचित्रको क्षेत्र पनि अव्यवस्थित छ भन्ने लागेको थिएन तर शिक्षित र चेतनशील वर्गको बाहुल्य रहेको यस क्षेत्रको इतिहास नै अस्पष्ट रहेकोमा आश्चर्य भने अवश्य लागिरहेको छ इतिहासले वर्तमानको जग बसाउँदछ भने वर्तमानले भविष्यलाई निर्देशित गर्ने गर्दछ तर नेपालको चलचित्र क्षेत्र यति विशाल हुँदा पनि विगतको बारेमा राम्रो लेखाजोखा गर्न नखोज्नु वा नसक्नु एक विडम्बना त पर्छ यही विषयलाई उठाउँदै हाम्रा चलचित्रकर्मीहरू तथा चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूलाई आफ्नो इतिहास लेख्न र विगतका तथ्याङ्क र वस्तुहरूको संरक्षण गर्न आह्वान गर्दै यो कार्यक्रम तयार गरिएको छ आजको यो विशेष कार्यक्रममा पहिलो नेपाली चलचित्र र यसका विवादका बारेमा छलफल गर्नेछौ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक सेयर र सब्सक्राइब गरिदिनुहुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु विश्व इतिहासमा सबैभन्दा पहिले विक्रम सम्बत उन्नाइस सय बाहन्न सालको पौष महिनामा पेरिसमा व्यावसायिक सिनेमाको प्रदर्शन भएको थियो यसपछि प्रविधिमा भएको निरन्तर विकास र विस्तारले सिने जगतलाई विश्वभरि फैलाउन मद्दत गर्यो प्राविधिक रूपमा भएको विकास सँगसँगै सिने क्षेत्रले कलात्मक रूपमा पनि आफूलाई परिष्कृत गर्दै लग्यो त्यसपछि भने यो क्षेत्र मानिसहरूको जीवनसँगै गाँसिन थाल्यो जीवनको उतार चढाव भावना तथा कल्पनालाई जस्ताको तस्तै उतार्ने क्षमताको विकास भएपछि भने यसले आम मानिसहरूसँग नजिकको सम्बन्ध गाँच्न सफल भयो त्यसैले आजभोलि सिनेमा हाम्रो एक अभिन्न अङ्ग बनिसकेको छ विश्व सिनेमामा भएको विकासले नेपाली समाज पनि अछुतो रहन सकेन यही कडीलाई अप्नाउँदै करिब छ दशक अघिबाट नेपाली सिनेमाले आफ्नो उपस्थितिलाई दह्रो बनाउँदै लगेको छ तर आज आएर पहिलो नेपाली फिल्म कुन हो भन्ने विषय भने ओझेलमा परेको छ विभिन्न चलचित्रकर्मी तथा लेखकहरूको भिन्न भिन्न तर्कहरूले आम मानिसहरूमा अन्यलता सृजना गरेको छ वास्तवमा यस सम्बन्धीको विवाद के हो त यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौ प्राय सबैजसो चलचित्रकर्मी लेखक तथा चलचित्र विज्ञहरू विक्रम सम्ब दुई हजार आठ सालताका भारतको कलकत्ताबाट नेपाली भाषामा सत्य हरिश्चन्द्र नामक एउटा फिल्म बनेको सन्दर्भमा भने एक मत देखिएका छन् तर सोही फिल्मको बारेमा भएको अस्पष्ट जानकारीकै कारण विवाद सृजना भएको वा अन्य के कारणले भएको हो सोको बारे अनुसन्धान गर्नुपर्ने देखिन्छ अब एकछिन सो फिल्मको बारे कुरा गरौँ विभिन्न पत्र पत्रिका तथा पुस्तकहरूमा प्रकाशित समाचार तथा लेखहरूलाई आदर मान्ने हो भने सत्य हरिश्चन्द्र नामक फिल्म भारतस्थित कलकत्तामा निर्माण भएको थियो विक्रम सम्बत दुई हजार सात साल कार्तिक पच्चिस गते शुक्रबारका दिन कलकत्ताको बालीगञ्ज स्थित रूपश्री स्टुडियोमा सो फिल्मको छायाङ्कन प्रारम्भ भएको थियो भने करिब एक वर्षपछि अर्थात् विक्रम सम्बत दुई साल भदौ उन्तिस गते शुक्रबारको दिन रिलिज भयो तर अन्य कतिपय लेखकहरूले भने सो फिल्म विक्रमसम्म दुई हजार छ साल असोज बाइस गतेबाट छायाङ्कन प्रारम्भ भएको जनाएका छन् विक्रमसम्म दुई हजार बहत्तर साल मङ्सिर बाह्र गते प्रकाशित अन्नपूर्ण पोषको शनिबारीय परिशिष्टाङ फुर्सदमा प्रकाशित अविनाश श्रेष्ठको प्रथम नेपाली चलचित्र हरिश्च्रका निर्देशक को थिए भन्ने लेख अनुसार सो चलचित्रको निर्माण दुई साल असो सात गतेका दिन टालीगन्ज कलकत्तामा शुभ मूर्वत गरी थालिएको र निर्माण सम्पन्न गरी विक्रमसम्म दुई हजार आठ साल भदौ तिस गतेका दिन कलकत्ताको जनता सिनेमा हलमा प्रदर्शन भएको छ धेरैजसो लेख अनुसार यस चलचित्रको निर्देशन डीबी परियारले गर्नुभएको हो भनी जनाइएको छ यसका साथै सो फिल्मको कथा पटकथा गीत र संवाद पनि डीबी परियारले लेखेका थिए यसका अतिरिक्त यस फिल्मको निर्माण लागतमा पनि उनको भागीदारी रहनुको साथै फिल्ममा एक पात्रको रूपमा पनि अभिनय गर्ने अवसर पाएका थिए भनिन्छ सो फिल्म एक लाख तीस हजारको लागतमा बनेको थियो जसमध्ये डिबी परियारले पच्चिस हजार लगानी गरेका थिए उनी बाहेक यस फिल्मका निर्माताहरू ठाकुर प्रसाद पीके बनर्जी र हरिप्रसाद मुखर्जी थिए तर कतिपय चलचित्रकर्मी तथा लेखकहरूका अनुसार तत्कालीन युवराज श्रीपास महेन्द्र वीर विक्रम शाहले पहिलो नेपाली चलचित्र सत्य हरिश्चन्द्र निर्माण गर्न भारू एकाउन्न हजार रुपियाँ सहयोग गरेका थिए भनी लेखे तापनि यसको पुष्टि भने कतैबाट पनि भएको छैन पहिलो नेपाली कथानक चलचित्र सत्य हरिश्चन्द्र पौराणिक धार्मिक परिवेशको कथामा आधारित भए तापनि यस फिल्ममा कुनै पनि स्पेसल इफेक्टको प्रयोग गरिएको छैन यस चलचित्रका कलाकारहरूमा प्रेम नजिर चन्द्रकान्ता रोजी मेरी शिला देवी जुली नन्दलाल बलबहादुर स्यान्डो पिटर राई दिलुसिंह छेत्री रनुदेवी भानुदेवी हर्कबहादुर सिंह तामाङ तिलक शङ्कर सागर दत्त कोइराला आदि प्रमुख रहेका छन् चलचित्रको प्रमुख पात्र हरिश्चन्द्रको भूमिकामा नजिर छन् भनिन्छ प्रमुख पात्र कलाकारको वास्तविक नाम नजिर भए तापनि पछि उनको नामको अगाडि प्रेम जोडेर प्रेम नजिर बनाइएको थियो नायिका तथा तारमतीको भूमिकामा कान्ता अथवा पासाङ लामुको अभिनय रहेको छ कान्ता अर्थात् पासाङ लामु तिब्बती मूलकी बौद्ध मार्गी हुन् चलचित्र सत्य हरिश्च्रकी अर्की नायिका शिला देवीले भने अप्सरा मेनकाको भूमिका निर्वाह गरेकी छिन् त्यस्तै बलबहादुर परियार स्यान्डो चाहिँ ऋषि विश्वामित्र बनेका छन् बलबहादुर परियार दार्जीलिङका हुन् र उनी अभिनेता मात्र नभएर सो समयका प्रख्यात बडी बिल्डर पनि थिए दिलुसिंह छेत्री र डीबी परियाले भने ऋषि विश्वमित्रका दुई चेलाको भूमिका गरेका छन् यो फिल्ममा चारवटा गीत र रा नृत्यहरू राखिएका छन् यो चलचित्र सोह्र एमएम ब्ल्याक एण्ड व्हाइट प्रिन्टमा बनेको थियो यसको लम्बाई तेह्र रिल रहेको जनाइएको छ पूरा फिल्मको प्रदर्शन समय भने एक घण्टा पैतालिस मिनट रहेको बताइएको छ तर यादव खरेलका अनुसार सो फिल्म पैँतिस एमएममा प्राप्त भएको थियो गीतकार तथा निर्देशक यादव खरेलले सो फिल्म सोह्र एमएमबाट ब्लोअप गरी पैँतिस एमएमा बनाइएको हो अथवा पैँतिस एमएमा नै खिचेर तयार गरिएको हो सोबारे खुलस्त जानकारी दिनुभएको छैन यो चलचित्रको प्रथम प्रदर्शन नेपालको राजधानी काठमाडौँमा दुई हजार आठ साल भदौ तीस गते गरिएको थियो जसको उद्घाटन तत्कालीन राजा त्रिभुवन शाहले गरेका थिए चार महिनासम्म अपार भिडका साथ चलेको सत्य हरिश्चन्द्र फिल्म हेर्न नेपालको कुना कुनाबाट कैयौँ दिन लगाएर पहुँचवाला नेपालीहरू आएको समाचार भारत तथा नेपालबाट प्रकाशित हुने समाचार पत्र तथा सिने पत्रिकाहरूमा छापिएको हुन्थ्यो काठमाडौँको प्रदर्शन पश्चात विक्रमसम्म दुई हजार आठ सालको मङ्सिरमा दार्जिलिङ खरसाङमा प्रदर्शन गरिएको थियो भनिन्छ दार्जीलिङको क्यापिटल सिनेमा हलमा पाँच हप्तासम्म हाउसफुलको साथ चलेको थियो दार्जीलिङ र खरसामा पनि अपार सफलता पाएपछि सत्य हरिचन्द्रको प्रदर्शन तत्कालीन आसामको राजधानी सिलोङ र रा कालिम्पोङ तथा अन्य नेपाली बहुल क्षेत्रहरूमा गरिएको थियो यस प्रकार सत्य हरिश्च्र सिनेमा सो समयको ज्यादै चर्चित बन्न पुगेको थियो त्यसो भए विवादको जड के हो त कसरी विवाद सृजना भयो अब यसबारे चर्चा गरौँ यो सबै हुँदा हुँदै पनि विभिन्न चलचित्रकर्मी तथा लेखकहरूद्वारा यसलाई पहिलो नेपाली फिल्म मान्न तयार भएनन् पहिलो नेपाली फिल्म भन्ने प्रसंगमा विभिन्न मत विमतहरू प्रस्तुत भए कसैले सत्य हरिश्चन्द्र फिल्मलाई पहिलो नेपाली चलचित्र भएको पक्षमा वकालत गर्छन् भने कोही यसलाई नेपाली चलचित्र नै मान्दैनन् यसलाई पहिलो नेपाली चलचित्र नमान्नेहरूको भनाई के छ भने यो फिल्म मूल रूपमा हिन्दीमा बनाइएको थियो र पछि मात्र नेपाली भाषामा डप गरी प्रदर्शन गरिएको हो त्यस्तै अर्को तर्क के पेश गर्छन् भने यसका अधिकांश कलाकारहरू भारतीयहरू नै रहेको र केवल एक दुईजना कलाकारहरू नेपाली हुँदैमा नेपाली फिल्म भन्न नसुहाउने तर्क अघि सार्छन् फिल्म निर्देशक तथा गीतकार चेतन कार्कीले दुई हजार एकसठी सालमा काठमाडौँको रेडिसन होटलमा भएको फोटोग्राफी दिग्दर्शन नामक पुस्तकको विमोचन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य व्यक्त गर्ने क्रममा पहिलो नेपाली फिल्म सत्य हरिश्चन्द्र नभएको तर्क प्रस्तुत गर्नुभएको थियो फिल्मको सम्पूर्ण कामहरू भारतमा भएको केवल निर्माताको रूपमा मात्र दार्जिलिङ निवासी एकजना नेपाली डिबी परिया रहेको उल्लेख गर्दै नेपाली भाषामा डब गर्दैमा पहिलो फिल्म भन्न नहुने मन्तव्य व्यक्त बे गर्नुभयो यही तर्कलाई अघि सार्दै कतिपय नेपाली चलचित्रकर्मीहरू पनि सत्य हरिश्चन्द्र पहिलो नेपाली फिल्म नभएको बताउँछन् यस्तै चलचित्र निर्देशक प्रकाश सायमीले पनि आफ्नो लेख सिनेमाको मानचित्रमा पनि सत्य हरिश्च्र फिल्मलाई उल्लेख गरे तापनि यो नै पहिलो नेपाली फिल्म हो भनेर ठोक्वाका साथ प्रस्तुत गर्न सक्नु भएको छैन अझ उहाँ आफै अन्यलमा रहेर रा, हालसम्म पाएको पुष्ट अपुष्ट प्रमाणका आधारमा सत्य हरिश्च्र नै ने पहिलो नेपाली सिनेमा मानिन्छ भनी उल्लेख गर्नुभएको छ यस प्रकारका विभिन्न तर्कका साथ सत्य हरिश्च्रलाई सर्वसम्मतबाट पहिलो नेपाली फिल्म मान्न सकिरहेको अवस्था भने छैन तर साइमीले एउटा प्रसंग उल्लेख गर्दै लेख्छन् सत्य हरिश्च्र बन्दा तत्कालीन राजा त्रिभुवन भारत प्रवासमा रहेको हुनाले प्रमुख अतिथिको रूपमा उनले नै शुभ शुभमुहत गरेको र यो कार्यप्रति गर्व गरेको कुरा उल्लेख गरेका छन् विक्रमसम्भ दुई हजार छ्यात्तर सालमा चलचित्र विकास बोर्डबाट प्रकाशित चलचित्र मञ्च नामक स्मारिकामा ध्रुवचन्द्र गौतमले आफ्नो लेख साहित्य र सिनेमाको सम्बन्ध हिजो आज र भोलिमा सत्य हरिश्च्र सिनेमा आफूले हेरेको प्रसंग निकाल्दै गर्दा सो फिल्म भारतमा बनेको भारतीय फिल्म हो भन्ने शैलीमा सो फिल्मको प्रसंगलाई कोठ्याउनबाट पन्छिनु भएको छ तर सो फिल्मको निर्माता तथा निर्देशक भनिएका डिभी परियारका निजी सचिव तथा उनका भाइ मङ्गलदेव परियारका अनुसार उक्त चलचित्रलाई पछि नेपाली भाषामा डब गरिएको कुरालाई सिधै नकार्नुहुन्छ कामनामा प्रकाशित भएको एक लेखमा उहाँले सो सिनेमा नेपालीमा नै ने बनाएको दावी गर्नुभएको छ सो लेख अनुसार सत्य हरिश्चन्द्र फिल्मको लागि आवश्यक कलाकारको माग गर्दै विज्ञापन छापिएको तर धेरै निवेदन नआएकोले मुख्य भूमिकाको लागि कलकत्ताको मिनरवा थिएटरमा हिन्दी नाटकमा काम गर्ने नजिरलाई हरिश्चन्द्रको भूमिका दिइएको थियो नजिर मिनुवा थिएटरका स्थापित कलाकार थिए उनले धेरै हिन्दी नाटकहरूमा अभिनय गरिसकेका थिए उनको विवाह दार्जीलिङकी नेपाली भाषी कमला शर्मासँग भएको थियो त्यस्तै महिलाहरूको प्रमुख भूमिकामा भने कालिम्पोङकी पासाङ लामुलाई दिएको थियो उनले रानी शैबा अर्थात तारामतीको भूमिका निर्वाह गरेकी थिइन् त्यस्तै अन्य धेरै भूमिकाहरूमा नेपालीहरूले नै ने अभिनय गर्ने सुअसर पाएका थिए मङ्गलदेवले एउटा अविस्मरणीय प्रसंग कोठ्याउँदै भन्छन् दुई हजार आठ सालको वैशाखतिर कलकत्ताको दक्षिणेश्वर मन्दिरभन्दा केही उत्तरतर्फ रहेको इस्टर्न टाकिज स्टुडियोमा छायाङ्कन भइरहेको बेला नाटककार बालकृष्णसम्म श्रीमतीसम्म छोरी ज्वाला र कनक समक्षेरका साथ आइपुग्नु भएको थियो सो समयमा बालकृष्ण समले निर्देशक तथा सम्पूर्ण कलाकारहरूलाई आशीर्वाद दिनुभएको कुरा पनि उल्लेख गरेका छन् सत्य हरिश्च्र फिल्म पछि नेपाली भाषामा डब गरिएको सन्दर्भलाई भने तत्कालीन नेपाल चलचित्र संस्थानका अध्यक्ष तथा महाप्रबन्धक गीतकार तथा फिल्म निर्देशक यादव खरेल नकार्छन् उनी अध्यक्ष भएको बेला नेपाली फिल्म संग्रहालय बनाउने प्रस्ताव बोर्डमा लगे बालकृष्णसम्म माधव घिमिरे श्रीधर खनाल र टिका शाह रहेको बोर्डका सदस्यहरूले सो प्रस्तावलाई पास गरेपछि फिल्महरू संकलन गर्न थालियो यसै बेला सत्य हरिश्चन्द्र फिल्म पनि पाएको कुरा बताउँछन् सो फिल्मको प्रिन्ट त्यो बेला संस्थानले छ हजार रुपियाँमा किनेको उनले सो फिल्मलाई राम्ररी हेरेपछि सो फिल्म नेपाली भाषामा नै बनेको ठोकुवा गरे उनका अनुसार क्लोजअप सटमा कलाकारहरूले बोलेका शब्द र ओठको चालको लय मिलेको पाए त्यसमा लिप सिंह थियो उनले थप्दै भन्छन् सत्य हरिश्चन्द्र अर्को कुनै भाषाको फिल्ममा डब गरिएको भए त्यो मिल्दैन थियो यसै प्रसङ्गबारे कुरा गर्दा वरिष्ठ निर्देशक लक्ष्मीनाथ शर्माले भने सत्य हरिश्चन्द्र भारतमा नै बने, भारत बने तापनि पहिलो नेपाली फिल्म हो भनी दावी गर्नुभएको छ उहाँका अनुसार स्वर्गीय डीबी परियार लगायत तिनजना बङ्गाली मित्रहरूसँग मिली निर्माण गरिएको नेपाली भाषाको प्रथम चलचित्र सत्य हरिचन्द्र नेपाली चलचित्र निर्माणको निम्ति ऐतिहासिक प्रेरणाको स्रोत बन्न गएको उल्लेख गर्नुभएको छ शर्माले यो कार्यको सराहना गर्दै लेख्छन् नेपाली भाषामा चलचित्र निर्माण गर्नु पर्दछ भन्ने असल भावनाबाट प्रेरित भई स्वर्गीय परियारले हरिश्च्र सम्बन्धी धार्मिक एवं पौराणिक कथामा आधारित एक आदर्शवादी चलचित्र बनाएका थिए र उनी नेपाली चलचित्र आकाशका कहिल्यै नअस्ताउने र नहराउने तारा हुन् त्यस्तै निर शाहले पनि नेपाली चलचित्रको इतिहास खेलाउने हो भने सत्य हरिश्चन्द्रबाट सुरु हुन्छ भन्दै आफ्नो भनाई प्रस्तुत गरेका छन् तर हालसम्म विद्यमान रहेको विवादको बारेमा सबै मौन रहनुले नेपाली चलचित्रको भविष्यलाई कतातर्फ डोराइरहेको छ भनी अड्कल काट्न सकिन्छ नेपालमा चलचित्र सम्बन्धी दुई दर्जनभन्दा बढी सङ्घ संस्थाहरू अस्तित्वमा रहेको र नेपाली समाजमा शिक्षित तथा चेतनशील वर्गको रूपमा ठान्ने समूहले नै दशकौं बितिसक्दा पनि न सत्य हरिचन्द्रको अनुसन्धान गर्ने पहल गरेको छ न त निर्देशक परिवारप्रति नै सम्मान गर्न सकेको छ धेरै वरिष्ठ चलचित्रकर्मीहरूले सत्य हरिश्च्र फिल्मको निर्देशकको रूपमा रहेको डिभी परियारको नाम लिए तापनि उनी वास्तवमा को हुन् र कहाँ कहाँ हुन् भनी त्यति खोज नगरिएको पाइएकोले यसबारे केही चर्चा गरौँ है त सर्वप्रथम डिबी परियारको पूरा नाम के हो यसमा नै निश्चित व्याख्या गरिएको छैन फिल्म निर्देशक प्रकाश साइमीका अनुसार डीबी परियारको पूरा नाम दिव्यान्द्र विक्रम परियार हो तर उनका भाइ मंगलदेव परियारका अनुसार डीबी परियारको पूरा नाम देवबहादुर परियार हो भनी उल्लेख गरेका छन् त्यसैले सर्वप्रथम नामको तथ्य जानकारी प्रकाशित हुन जरुरी छ अर्को कुरा उनी कहाँका बासिन्दा हुन् गीतकार तथा फिल्म निर्देशक चेतन कार्कीका अनुसार उनी दार्जीलिङ निवासी हुन् यस्तै धेरै जसो नेपाली चलचित्रकर्मीहरू तथा लेखकहरूले डीबी परियार दार्जीलिङकै भएको बताएका छन् तर केसाङ डोमा शेर्पाको अनुसन्धान पत्रलाई आधार मान्दै अनुभव अजितले आफ्नो लेख नेपाली चलचित्रको आरम्भमा लेख्छन् देवी परियार काठमाडौँको दमाई टोलमा जन्मिएका थिए उनी अध्ययन गर्न उत्तर पूर्वी भारतको दार्जीलिङ गए त्यसपछि उनी कामको सिलसिलामा कलकत्ता पुगेका थिए तर उनका भाइ मङ्गलदेवका अनुसार डिबी परिवार धनबहादुर र मनमाया परियारको चार भाइ छोरा र एक छोरी मध्ये माइलो सन्तानको रूपमा विक्रमसम्वत उन्नाइस सय अस्सी वैशाख उन्नाइस गते मंगलबारको दिनमा कालिम्पोङमा जन्मनु भएको थियो उहाँको प्रारम्भिक शिक्षा कालिम्पोङमा र उच्च शिक्षा कलकत्तामा हासिल गर्नुभयो यसरी डिबी परियारको स्थायी ठेगाना नै पत्ता लाग्न नसक्नु पनि नेपाली चलचित्र इतिहासको शर्मनाक पहल हो भन्न सकिन्छ तर उनी सानैदेखि कलाकारितामा रमाउँथे भन्ने प्रसङ्ग चाहिँ मिलेको पाइन्छ राजाराम फुयालको विक्रमसम्म दुई हजार सत्तरी वैशाख चार गते फिल्मी खबरमा प्रकाशित नेपाली चलचित्रको पृष्ठभूमि नामक लेख अनुसार उनी सानैदेखि रङ्गकर्ममा लागेका थिए भनी जनाएका छन् उनको निर्देशन सँगसँगै अभिनयमा पनि विशेष रुचि थियो उनी पछि कलकत्ताको युनिटी फिल्म प्रोडक्सनका उपनिर्देशक भई काम गरे थुप्रै बङ्गाली तथा हिन्दी भाषाका चलचित्रका लेखक निर्देशक सम्पादक एवं थुप्रै चित्रहरूका निर्माता डीबी परियार चलचित्र तथा नाट्य क्षेत्रहरूमा मात्र होइन भारतको स्वतन्त्रता संग्राममा पनि संलग्न भएका थिए भनिन्छ उनी नेता सुभाष सुभाषचन्द्र बोससँग नजिक थिए सबैभन्दा महत्वपूर्ण कुरा त के हो भने हाम्रा विभिन्न चलचित्रकर्मीहरू तथा वरिष्ठ लेखकहरूले नेपालको पहिलो फिल्म सत्य हरिश्चन्द्र भन्दै आइरहेका छन् लेखक तथा उपन्यासकार ध्रुव चन्द्र गौतम र गीतकार तथा फिल्म निर्देशक यादव खरेलले पहिलो नेपाली फिल्म सत्य हरिश्चन्द्र नै रहेको र सो फिल्म आफैले हेरेको बताउनुहुन्छ तर सो फिल्मको पोस्टरमा भने सत्य हरिश्च्र नभएर हरिश्च्र मात्र रहेको छ सबैभन्दा पहिले यो नामको टुङ्गो लगाउनु पर्यो पोस्टरमा मात्रै हरिश्च्र भएको हो वा फिल्मको इन्ट्रोमा पनि हरिश्च्र मात्रै छ यो बारेमा निश्चित गरिदिने कष्ट गर्नु पर्यो अर्को कुरा पहिले भन्दै आएको डीबी परियार पनि यस फिल्मका निर्माता हुन् तर सोही पोस्टरलाई उद्धित गर्ने हो भने उनको नाम निर्मातामा छैन केवल टीपी चौरसिया र एसपी मुखर्जीको नाम मात्र रहेको छ यहाँ प्रश्न उठ्न सक्छ यदि डीबी परियारको पनि लगानी भए किन उनको नाम उल्लेख गरिएन ना। ऐतिहासिक दस्तावेजमा हरेक विषयलाई प्रमाणसहित प्रस्तुत गर्न सक्नुपर्दछ बारे पनि खोज गरियोस् अर्को प्रसङ्ग ज्यादै संवेदनशील रहेको छ नक्कली सर्टिफिकेट लिएर ठूलो पद ओगट्न पुगेको अपराधसँग दाज्न सकिन्छ त्यो फिल्मको क्याप्टेनको सन्दर्भ अर्थात् फिल्मको निर्देशक फेरि पनि आह्वान छ सो फिल्म पुरै हेर्नुहुने व्यक्तित्वहरूले यसलाई निदो गर्न सक्नु पर्यो किनकि सो फिल्मको प्रकाशित तथा प्रसारित पोस्टरका अनुसार निर्देशकको नाम डीबी परियार नभएर सङ्घरथी लेखिएको छ तर संगरथी कुनै व्यक्तिको नाम होइन ना भन्ने चाहिँ पक्का भएको छ यस सन्दर्भमा पनि प्रश्न उठ्न सक्छ कि यदि डिबी परियार निर्देशक हुन् भने किन सो पोस्टरमा उनको नाम जनाइएन ना। त्यस्तो के आपत्ति आइपर्यो र पहिलो नेपाली फिल्मको निर्देशन गरेको तथा निरन्तर चलचित्र र नाट्य सेवाको कदर गर्दै उनलाई विक्रमसम्म दुई हजार चालिसमा पश्चिम बङ्गला नेपाल एकाडेमीबाट पुरस्कृत गरिएको थियो सो सम्मान सम्मानस्वरूप डीबी परियारले भारू पचास हजार र सम्मान पत्र सहितको पुरस्कार ग्रहण गरेका थिए यस पुरस्कारले उनको नाम चर्चाको चुचुरोमा पुगेको थियो सो समयमा पनि उनी पहिलो नेपाली फिल्म हरिश्च्रको निर्देशकको रूपमा प्रस्तुत भएका थिए यसबारे खोज गर्दै अविनाश श्रेष्ठले आफ्नो लेखमा स्पष्ट पारेका छन् उनी लेख्छन् उनको बलबहादुर परियारसँग भेट भएको थियो बलबहादुर परियारले यसबारे खुलस्त पार्दै भने डीबी परियार हरिश्च्रको निर्माता तथा निर्देशक दुवै होइनन् उनी केवल सम्वाद र गीतका लेखक चाहिँ हुन् हरिश्च्र निर्देशक बिनाको चलचित्र हो यसमा कुनै शंका लिनु पर्दैन त्यस्तै सो लेखमा अर्का कलाकार शिला देवीले पनि सो फिल्मको निर्देशक डीबी परियार नभएको स्वीकार गर्नुभएको उल्लेख गरिएको छ त्यसो भए पोस्टरमा लेखिएको सङ्घरथीको अर्थ के हो त भन्ने सन्दर्भमा भने अविनाश श्रेष्ठ लेख्छन् सङ्घरथी कुनै व्यक्तिको नाम होइन ना। बरु सङ्घको अर्थ समूह र रथीको अर्थ डोर्याउने अथवा हाक्ने भन्ने बुझिन्छ यसको अर्थ हरिश्च्र फिल्मको लागि कुनै निश्चित व्यक्ति निर्देशकको रूपमा तोकिएको थिएन तर कलाकार आफै अथवा निर्माता तथा अन्य बीच भएको सल्लाह र सुझाव अनुसार सो फिल्म निर्माण भएको हुन सक्छ यसो भए सबैतिर डिबी परियारलाई नै सो फिल्मको निर्देशक भनिएको प्रसङ्गलाई उल्लेख गर्दै अविनाश श्रेष्ठ आफ्नो लेखमा लेख्छन् डिबी परियारसँगको भेटमा उनको जिज्ञासावश हरिश्चन्द्र फिल्मको निर्देशकको रूपमा पोस्टरमा चाहिँ तपाईँको नाम लेखिएको छैन नि भनी सोद्धा उनी केही नोबली त्यहाँबाट उठेर हिँडेको बताउँछन् यसबाट पनि प्रश्न हुन्छ कि पहिलो नेपाली फिल्म हरिश्चन्द्रको निर्देशक डिबी परियार होइनन् उनीसँग फेरि भेटेर सोध्ने समय पनि धेरै पछाडि परिसकेको छ किनकि देवी परिवारको यही दुई हजार उनास साल चैत्र तेइस गते सोमबारका दिन सत्तरी वर्षको आयुमा मृत्यु भयो साना साना कुरामा पनि विवादमा उत्रिरहने र नेपाली फिल्मको लगानीबाट करोडौं व्यापार भएको कुरा पढिरहँदा र सुनिरहँदा एउटा कुरा मेरो मनमा आइरहन्छ जति सुके चर्चाको चुलीमा पुगे पनि आफ्नै विधाको धरातल त बासिसकेको रहेछ थोरै भए पनि मिलेर आफ्नो क्षेत्रको जग तथा इतिहासको खोज र अनुसन्धानमा किन लगानी नगर्ने आजको पिँढीले इतिहासलाई नकेलाउने हो भने भविष्यमा वर्तमानको चर्चा पनि सेलाएर जाने कुरामा निश्चित हुन सकिन्छ एउटा कुरा बुझ्न जरुरी छ कि वर्तमानले इतिहासलाई सम्मान गर्न सके भविष्यले पनि वर्तमानलाई सम्मान गर्न जान्दछ यो कार्यक्रम इहारलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल विदा हुन्छु हौस् त नमस्कार